इलाममा व्यवस्थित कबडहाल नहुँदा समस्या भएको छ कवडहाल अभावकै कारण मार्सल आर्ट सम्बन्धी चार खेलहरू जिल्ला खेलकुद विकास समिति कार्यालयको सानो हलभित्र एकैचोटि खेलाउनु पर्ने बाध्यता रहेको करातेको प्रशिक्षक खगेन्द्र ठकुरीले बताउनुभयो स्थानीय सरकारले पाँच वर्षमा खेलाडीलाई चाहिने आवश्यक पूर्वाधारमा खर्च गरेको छैन खेलाडी र प्रशिक्षकले तिन दशकदेखि सुविधा सम्पन्न कवडहलको माग गरे पनि अहिलेसम्म माग पूरा भएको छैन क्रिकेट फुटबल खेलका लागि मैदान अभाव छ भने भलिबल बास्केटबलका लागि कोट अभाव छ जिल्लाकै एक ठुलो खेल मैदान समेत जीर्ण बनेको छ